जानकारी गराउन चाहन्छु। प्लास्टिक घरको परिचयबाट सुरु गर्नु पर्दा प्रतिकूल मौसमबाट बिरुवालाई जोगाउने र बेमौसममा पनि उत्पादन गर्ने मुख्य उद्देश्य लिएर कुनै पनि प्लास्टिकको प्रयोग गरी बनाइएको घरलाई नै प्लास्टिक घर अथवा प्लास्टिक टनेल भन्ने गरिन्छ। नेपालमा जेठदेखि भदौसम्म वर्षायाम यानि कि मनसुन र त्यसै गरी मङ्सिरदेखि फागुनसम्म चिसोयाम यानि कि हिउँद पर्ने भएकोले उक्त अवधिमा खुल्ला आकाश मुनि तरकारी खेती गर्न असम्भव हुने गर्छ। तसर्थ वर्षामा झरीबाट बिरुवालाई जोगाउन र हिउँदमा बिरुवालाई चिसोबाट जोगाउनको लागि हामीलाई प्लास्टिक घर अथवा प्लास्टिक टनेलको जरुरत पर्दछ। प्लास्टिक टनेल बनाउँदा मुख्यतया सिल्पाउलिन प्लास्टिकको प्रयोग गर्नु पर्दछ, किनभने यो प्लास्टिक बढी टिकाउ र बलियो हुनुका साथसाथै सूर्यबाट आउने परावैजनी किरणलाई पनि केही हदसम्म रोक्ने गरेको पाइन्छ। प्लास्टिक घरमा खेती गर्नुका प्रशस्त फाइदाहरू छन्। धेरै जसो बिरुवाहरू नियन्त्रित वातावरणमा हुर्किने हुँदा बालीमा क्षति हुने सम्भावना निकै न्यून हुन्छ। दोस्रो फाइदा भनेको वर्षभरि खेती गर्न सकिनेका साथै हामीले सिजन विशेष अनुसार कुर्नु चाहिँ पर्दैन। खुला जमिनको बालीको तुलनामा रोग किराको प्रकोप कम हुनका साथै वायु वातावरणले बिरुवाको वृद्धि तथा विकासमा निकै नै कम प्रभाव पार्ने गर्छ। सरकारी खेती गर्दा पानीको खपत कम हुनका साथै रोपा सिँचाइ मार्फत हामीले मल खादहरू प्रदान गर्छ। खुलाभन्दा प्लास्टिक भित्र खेती गर्दा उत्पादन गुणस्तर हुनुका साथै हामीले 5-10 गुणा बढी फाइदा चाहिँ हामीले। अब पोली हाउस निर्माणका लागि आवश्यक पर्ने सामग्री र लागतको कुरा गर्नुपर्दा सबैभन्दा पहिला बाँसको आवश्यकता पर्ने गर्दछ। बाँसको कुरा गर्दा एउटा 6x12 मिटरको पोली हाउस निर्माणका लागि 30 जति बाँसको आवश्यकता पर्ने गर्दछ। 30 बाँसको मूल्य लगभग 10,000 हुन आउँदछ। दोस्रो नम्बरमा 6x12 मिटरको सिल्पाउलिन प्लास्टिकको आवश्यकता पर्ने गर्दछ, जसको मूल्य नेपालमा 6,000 जति पर्न जान्छ। नेपालमा 90 र 120 जीएसएमका सिल्पाउलिन प्लास्टिकहरू बढीभन्दा बढी प्रयोग भएको पाइयो। तेस्रो नम्बरमा मिस्त्री खर्च पर्न जान्छ। मिस्त्री खर्चको कुरा गर्दा दक्ष र अदक्ष मिस्त्री खर्चको लगभग 8,000 जति, यसै गरी अन्य खर्चमा ढुवानी, किलाकाटा, डोरी, तार र मोबिल र अन्य खर्च गरी जम्मा 8,000 जति खर्च हुन जान्छ। र कुल 6x12 मिटरको पोली हाउस निर्माणका लागि 32,000 जति लागत खर्च हुन आउँदछ। प्लास्टिकको घर निर्माणको लागि जमिनको छनौट गर्ने बेला पूर्व पश्चिम मोडा भएको जमिन छनौट गर्दा उपयुक्त मानिन्छ। 8 घन्टा भन्दा बढी सूर्यको प्रकाश पर्ने जमिन राम्रो मानिन्छ। विद्युतको सुविधा राम्रो भएको, सिँचाइ र निकासको सुविधा राम्रो भएको र बाटो र बजार नजिक भएको, त्यस्तै 7 फिट भन्दा बढी चौडाइ भएको जग्गा राम्रो। पोली हाउस निर्माण गर्दाखेरि धुरी खामाको उचाइ 10-11 फिट हुनुपर्छ र साइडको अथवा छेउको खामाको उचाइ 7 फिट हुनु पर्दछ। धुरी खामा र साइडको खामालाई इनामेल पेन्ट अथवा चाहिँ मोबिल लगाई 2 फिट जति जमिनमा गाड्दाखेरि यसले पोली हाउसलाई बलियो बनाउन चाहिँ मदत गर्दछ।